नमस्कार आदरणीय सम्पूर्ण लघुकथा प्रेमी मनहरू। लघुकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठान 303 भाग आज 2079 भदौ 2 गते बिहिबार विशेष लघुकथा वाचन कार्यक्रममा म उपस्थित भएको छु। स्वीकार्नुस् अभिवादन। आदरणीय सर हेमराज सर देखिनुभएछ, सर नमस्कार। त्यसैगरी प्रेमपुन मगर सर देखिनुभएछ, सरलाई पनि नमस्कार। आजको लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानमा हामी लघुकथाहरू वाचन गर्नेछौँ। मलाई साथ दिनुहुनेछ मित्र मनोहर पोखरेलले। लक्ष्मी रिजाल, आदरणीय व्यवस्थापक लक्ष्मी रिजाल पनि निहाल्दै हुनुहुन्छ। आदरणीय तोयनाथ गुरु पनि निहाल्दै हुनुहुन्छ। सम्पूर्णमा मैले नमन भने आदरणीय नारायण कोइराला, सम्पूर्णमा हार्दिक नमन। मेरो आवाज कस्तो सुनिएको छ प्रतिक्रिया दिनुहोला। मनोहर सर तपाईले मैले एडिङ पठाएको छु, त्यहाँ क्लिक गरेर तपाईले हुन सक्नुहुन्छ। मनोहर सर, मैले यहाँ सर्वप्रथम आज वाचन हुने लघुकथाको नामावली पढ्न गएको छु। विद्या ढकाल सर हार्दिक नमन, सबैमा भन्दै हुनुहुन्छ, सबैमा हार्दिक नमन। आज लघुकथा रहेका छन्। सर्वप्रथम लघुकथाको बसन्तपुरको सडक बालक। बसन्तपुरको सडक बालक लघुकथालाई प्रेषित गर्नुभएको छ आदरणीय रञ्जुश्री पराजुलीज्यूले। त्यसै गरी दोस्रो लघुकथा उपदेश आदरणीय लघुकथाकार लता केसी म्याडमले प्रस्तुत गर्नुभएको छ। त्यसै गरी लघुकथा मेरो बा आदरणीय त्रिपुरा खरेल। त्यसै गरी ममता मृदुलको माया, रचना शर्माको शुभकामना, शुभ शर्माको चित्र, लक्ष्मी रिजालको हित गरी आज 7 वटा लघुकथाहरू यस पेजमा वाचन हुनेछन्। मनोहर सर जोडिँदै हुनुहुन्छ। मनोहर सर नमस्कार। मनोहर सर नमस्कार सर। नमस्कार नमस्कार। लु जोडिनु भयो। पहिलो कथा तयारी छ भने वाचन गरिहाल्नु, नभए म यहाँ यसो हेर्दैछु। मेरो त तयारी नै छु, तयारी अवस्थामै छु। मैले एउटा कथा वाचन गर्ने भएँ सुरुमा। बसन्तपुरको सडक बालक, रञ्जुश्री पराजुली। मैले दिउँसो यो कथा पढ्न भ्याएको छुइनँ, म यहाँ हेर्दै पढ्ने अनुरोध गर्दछु। सधैँ झैँ यो शुक्रबार पनि हामी बाहिर खान गयौँ। सधैँ झैँ यो शुक्रबार पनि हामी बाहिर खान गयौँ। प्रत्येक पटक झैँ यो पटक पनि हामी नयाँ रेस्टुरेन्टमा जाँदै थियौँ। श्रीमतीको खोजेर सरप्राइज भन्दै हिमाल रेस्टुरेन्टतिर ओरिजिनल नेपाली स्वाद लिन गुड्यौँ। केटाकेटी बाउ भन्दै रमाउन थाले। हामी भर्खरै सान फ्रान्सिस्को जस्तो ठुलो सहरबाट मिजोरी राष्ट्रको सेन्ट लुइस सहरमा बसाइ सरेका थियौँ। श्रीमतीले इच्छा गरेकी थिइनन्, तर संसारकै एउटा नामी बियर कम्पनी वर्ल्ड वाइजरमा सुविधा सहित काम गर्न पाएकोले धेरै चिसो र बरफ पर्ने भए तापनि हामी गयौँ। जानुको अर्को कारण ठुलो सहरभन्दा जीवन निर्वाहको लागि यो सहर कम खर्चिलो भएर पनि हो। हामी हिमाल रेस्टुरेन्ट पुग्यौँ। भित्र पस्ने बित्तिकै नेपालीपनको झझल्को लाग्ने हिमाल, गुराँस, डाँफे, बुद्ध आदिका तस्बिरहरू भित्तामा राखिएका थिए। काउन्टरमा बस्ने जापानी जस्तै युवतीले निहुरेर नमस्ते भनिन्। हामी सिटमा बसेपछि एउटी त्यस्तै तर पौड आइमाईले मेनु ल्याएर राखिदिइन्। मैले म्याम, हामी नेपाली स्वादको खाना
खान आएका हौँ भन्दै भने उनी 1 मिनेट भन्दै भित्र पसिन्। त्यसपछि एकजना भद्र भलादमी भोटे अनुहारको पौडो हाँस्दै मेरो नाम निमा शेर्पा हो भन्दै आए। त्यसपछि हाम्रो संवाद एउटै परिवारको जस्तो चल्यो। उनले काउन्टरमा बस्ने मेरी छोरी उनले मास्टर्स गरिसकी, उसले मास्टर गरिसकी। 2टा छोराहरू कलेजमा पढ्दैछन्। श्रीमती कोरियन हुन् भने मैले जिज्ञासा राख्दै हिमाली बेगको शेर्पा जाति तपाईँ यहाँ यो अवस्थामा कसरी आइपुग्नु भयो त भने यो सबै भाग्यको खेल हो। नाम्चेको एउटा गरिब केटो म अहिले प्राडा निमा शेर्पा नामले विश्वविद्यालयमा कार्यरत छु। मेरो जीवनको इतिहास मार्मिक छ। मेरो भगवान जस्ता धर्मपिता जोन स्मिथको कृपा दृष्टिले म यहाँ आइपुगेको हुँ भन्दै उनले भित्तामा झुन्ड्याएको एउटा तस्बिरमा बसन्तपुरमा बोरा ओढेर सुतिरहेको सडक, बालकहरूले लाइनमा एउटा 11 वर्ष जतिको खातेलाई औल्याउँदै यस्तो थियो मेरो बाल्यकाल भने कथा समाप्त भएको छ। कथा मैले पढ्दै गर्दा मैले दिउँसो पढ्न भ्याएको थिइनँ। कथा अलिक फरक स्वादको मैले पाएँ। अब यसको विषयमा टिप्पणी यहाँ हाम्रो आदरणीय व्यवस्थापकले गर्नु भएको छ। लघुकथा सिर्जनाले मन छोयो। घना कथावस्तु ओगटेको जसले लघुकथा होइन लघु उपन्यास भन्ने साम्राज्य सामर्थ्य राख्दछ। लेखन शैली र शिल्पमा जादु छैन। बुढौली ढाँचाको चोखो उदाहरण हो यो। विदेशिएका नेपालीका कुरा थाहा पाउँदा कथावस्तुमा नयाँपन महसुस हुन्छ। निरन्तर सामाजिक सञ्जाल लघुकथा लेखन यात्रामा सक्रिय रहनका साथै लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको लघुकथा विकास अभियानमा हजुरको समर्थन र सहयोगको लागि हार्दिक शुभकामना, सादर निवेदन छ भन्दै आदरणीय नन्दलाल आचार्यज्यूले लेख्नु भएको प्रतिक्रिया मैले पढेँ। मैले पनि पढ्दै गर्दा त्यसलाई कथा भन्दा पनि निकै ठुला व्यथाहरू समेटिएको। लघुकथाको ढाँचामा के कस्तो मिल्यो मिलेन त म त्यति भन्न सक्दिनँ, तर कथा अत्यन्तै मार्मिक नयाँ फरक स्वादको लाग्यो। अब म मनोहर सर। हजुर सर, नमस्ते। नमस्कार। नमस्कार। यो प्रतिक्रिया दिँदै तपाईँ दोस्रो कथा वाचनको लागि मैले अनुरोध गरेँ। धेरै धेरै धन्यवाद सरलाई, निरज सरलाई। धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू म देखिरहेको छु। लघुकथालाई माया गर्ने, लघुकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठानलाई माया गर्नुहुने अग्रजदेखि सहकर्मी धेरैजनालाई म यहाँ उपस्थिति देखिरहेको छु। सबैजनालाई हार्दिक नमन र भव्य स्वागत गर्न चाहन्छु। अहिले भर्खरै रन्जु श्री पराजुलीको बसन्तपुरको सडक बालक भन्ने लघुकथा उहाँले निकै मधुर स्वरमा वाचन गर्नुभयो। यो लघुकथा मैले धेरै अगाडि पढेको लघुकथा नै हो। आज पनि अहिले एकछिन अगाडि पढ्न भ्याएँ। यसले चाहिँ नि मलाई एउटा साँच्चैको कथाको स्मरण गरायो। यस्ता कथाहरू छन् र यो कथा पनि सत्यतामा आधारित एउटा लघुकथा हो जस्तो लागेको छ मलाई। धेरैजनाको जीवन समय र परिस्थितिले कोल्टे फेरेसँगै परिवर्तन चाहिँ नि भएको छन् कथाहरू। सधैँ डेन्ड्राइट लिने हातले हकीको ब्याट समातेको कथा पनि मैले पढेको थिएँ। एक दशकसम्मै भनौँ न जीवन बिताएको हेटौडाको राजु अधिकारीको पनि मैले कथा पढेको थिएँ। उनी सडक बालक थिए, पछि उनी राम्रो राष्ट्रिय खेलाडी भए हकीका। यसै गरी धेरै यस्ता व्यक्तित्वहरू छन् जो चाहिँ नि सडकबाट पनि संयोगले समय र परिस्थितिले कोल्टे फेरेर परिवर्तन भएका छन्। राजपरिवारदेखि भिखारीसम्मका व्यक्तिहरू कुलतमा लाग्न सक्छन् र कुलतमा लागेका व्यक्तिहरू पनि ठाउँ मौका समय वातावरण पायो भने अगाडि बढ्न सक्छ भनेर यो कथाले सन्देश दिएको छ। दरबारका मानिसहरू समयले सडकमा पुग्न सक्छ, समयकै कारणले सडकका मानिसहरू पनि दरबारमा पुग्न सक्छन्। कोही सपना पछ्याएर ठुला मान्छे बन्छन् त कोही संयोगले पनि ठुला मान्छे बन्छन्। यो लघुकथा रन्जुश्री पराजुली
जो लौकथाको क्षेत्रमा परिचित नाम हो, उहाँले निकै ठुलो अर्थ दिनुभएको छ कि कुनै पनि व्यक्तित्वमा चाहिँ नि क्षमता हुन्छ, गुण हुन्छ, उसले मौका पायो भनेदेखि चाहिँ नि, समय वातावरण पायो भनेदेखि चाहिँ नि, उसले अवसर पायो भने, अभ्यास गर्यो भने चाहिँ नि ऊ मानिस पनि ठुलो बन्न सक्छ भन्ने पनि एउटा सन्देश दिएको छ। र यो सन्देश सँगसँगै म धेरैजनाहरूलाई अनिता देवकोटाजी आउनुभएको छ, म हार्दिक स्वागत गर्छु। ममता गौतमजीले नमस्कार शुभकामना भन्नुभएको छ, यहाँलाई पनि शुभकामना छ, नमस्कार छ। गङ्गा खड्काजी पनि हेरिरहनु भएको छ। पाखरिन समीरजीले दुवै आदरणीय सर्जकहरूमा नमन भन्नुभएको छ, हाम्रो पनि नमन छ। लता केसी दिदी पनि नमस्कार भन्दै आइपुग्नु भएको छ, हेरिरहनु भएको छ, हाम्रो पनि नमस्कार। आदरणीय डाक्टर पुष्कर राज भट्ट पनि हेरिरहनु भएको छ, नमस्कार लेख्नुहुन्छ, मैले पनि नमस्कार गरेँ। हाम्रो प्रतिष्ठानकै तर्फबाट लक्ष्मी रिजालजी, हाम्रो व्यवस्थापक दुवै वाचक मित्रहरूलाई स्वागत भन्नुभएको छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छौँ, हार्दिक नमन गर्न चाहन्छौँ। र यदि जोइन्ट हुन सक्ने अवस्था छ भने जोइन्ट हुनका लागि पनि आग्रह गर्न चाहन्छु। तोयरा सुवेदीजीले अड्कियो त हजुर भनेर भन्नुभएको छ, यो अघिकै कुरा होला, अहिले ठिक छ भने ठिक छ भनेर जानकारी दिनु होला। रोशन पराजुली पनि आवाज मधुरो सुनियो सर भनेर भन्नुभएको छ। यदि त्यस्तो हो भने म अलि यसलाई चर्को बनाउने छु। राम रत्ना शर्माजी पनि आइसक्नु भएको छ। क्या अँध्यारो देखियो भनेर भन्नुभएको छ। सर तपाईँले योभन्दा उज्यालो पार्न सकिनँ। कोइराला सरलाई भन्नुभएको जस्तो छ, अलिकति अँध्यारै छ सरको, मेरो त छैन होला, सरको चाहिँ नि अलि अँध्यारै देखिया छ। अहिले उज्यालो देखियो अलिकति, अझै उज्यालोमा आउनुहोस्। पाखरिन समीरजीले लेख्नु भएको छ, लक्ष्मी रिजालजी, तोयना सुवेदी, रत्न शर्माजी, नारायण कोइरालाजी, हेम पोखरेलजी, रोशन पराजुलीजी, विद्या ढकाल सर पनि सबैमा हार्दिक नमस्कार भन्दै हुनुहुन्छ। तोयना सुवेदीजी पनि आउनुभएको छ, मैले हेम पोखरेल सरलाई पनि नमस्कार भने, प्रेम पुनः मगर पनि नमस्कार भन्दै हुनुहुन्छ। धेरैजनालाई मैले नमस्कार टक्राएँ, भव्य स्वागत गरेँ। कोही छुट्नु भएको छ भने पनि रिसानी माफ होस्, म फेरि पनि देखेँ भने यहाँहरूलाई प्रकाशमा ल्याउने नै छु। तोयना सुवेदीले नमस्कार दुबईमा भन्नुभएको छ। लीलानाथ सिलवाल पनि नमस्कार सर, म पनि हेर्दैछु सर भनेर भन्नुभएको छ। हामीले आशा गरेका छौँ सरले अन्तिम समयसम्म हेरिरहनु हुनेछ। म दोस्रो कथा वाचन गर्न गइरहेको छु। यो लौकथा उपदेश शीर्षकको छ, जसलाई लता केसीजीले लेख्नु भएको छ। उपदेश शीर्षकको लौकथा यसरी सुरु हुन्छ। एक त राति छिट्टै खाएर सुत्नु पर्ने, अनि 6 बजे सखारै कक्षामा पुग्नु पर्ने मेरो दैनिकी थियो। बिहानीको 3वटा कक्षा लिएपछि आन्द्रा क्याउ क्याउ कराउँथ्यो। तेस्रो घन्टी कहिले सकिन्छ र म खाजा खान आतुर हुन्थेँ। घन्टी बज्न साथ केही नसोची नै आज पनि दौडेर खाना खाने पसलमा पुगे। ऊ आइपुग्यो। मैले ठाडै सोधेँ, आज किन ढिला गरेर आयो? ऊ केवल फिस्सा हाँस्यो, मेरो जवाब दिएन। बरु सधैँ झै ऊ भन्न थाल्यो, कसैले केही सहयोग गर्यो वा गुण लगायो भने हामीले उसलाई धन्यवाद भन्नुपर्छ। त्यसो गर्दा हामी बीचमा सम्बन्ध मिठास बन्छ। मैले पनि उसका कुरा सुने मात्र, जवाफ फर्काइन। मलाई यस बेला कुरा भन्दा भोक तीव्र थियो। पहिलो कक्षामा के पढाइ भयो, मेरो कक्षा छुटेर केही गुमाए कि भन्दै प्रश्न तेर्स्यायो। मैले उसलाई सन्तोषपूर्वक जवाब दिएँ। उसले हतारमा भएकोले खाजा खाने पैसा बोक्न बिर्सिएँ भन्यो। उसको उदर पुजानी गरिदिएँ। छुट्टिने बेलामा उसले अनुरोध बिसायो, आज अन्तै काम छ, म कक्षामा जान्न, नोट सहयोग गर है। ऊ आफ्नो बाटो लाग्यो, म कक्षातिर लागेँ।
हिँड्दै गर्दा दिमागभरि प्रश्न सल्भ आयो। अरूलाई सधैँ धन्यवाद भन्न सिकाउने ऊ आज आफ्नो पालोमा चाहिँ किन चुकेको होला। कथा सकियो। यो लघुकथा यही समाप्त भएको छ। वास्तवमा लघुकथाको बारेमा टिप्पणी कोइराला सरले गर्नु नै हुनेछ। निरजी त्यसको लागि तयारी पनि हुनुहुन्छ होला। मलाई चाहिँ नि 1-2 लाइन म भनिहालौँ जस्तो लाग्यो सर। यहाँ चाहिँ नि जो बाटो अगुवा उही बाटो के भन्छन् नि त्यस्तै भन्ने उखान चाहिँ नि मलाई अलिअलि सम्झना आयो। यो उखान पहिलेदेखि चलेकै छ, त्यसै चलेको पनि होइन होला पक्कै पनि। अहिले पनि जो अगुवा छन् उही नियम तोडुवा भनेर देखिरहेकै छौँ, भोगिरहेकै छौँ। राम्रो कुरा गर्न त सक्छौँ हामीले, तर राम्रो कुरा थाहा पाएर पनि व्यवहारमा चाहिँ नि हामीले आफैलाई परिवर्तन ल्याउन सकेका छैनौँ। अरूहरूलाई परिवर्तन होस् भन्ने, अरूहरूको परिवर्तन होस् भन्ने चाहन्छौँ, तर आफू परिवर्तन नहुने एउटा प्रवृत्ति चाहिँ नि छँदैछ। यो सँगै आदर्शका कुरा गर्न जति सजिलो छ, नियम निर्देशन पालना गर्नबाट चाहिँ नि अलिकति गाह्रै छ भन्ने कुरा पनि देखिएको छ। नियम पालना जसले गर्नुपर्ने हो उसैले धोती लगाइदिएको पनि हामीले देखिरहेकै छौँ। यसका प्रशस्त उदाहरण पनि छ र यसले अर्कोतिर पनि अलिकति छनक दिएको छ अन्तिममा जस्तो लाग्यो। काम गर्नुपर्ने बाध्यता, पढ्नुपर्ने एउटा विद्यार्थीले काम गर्नुपर्ने बाध्यता र काम गर्नुपर्ने बाध्यताले गर्दाखेरि चाहिँ नि पढ्न नपाएको, कक्षा लिन नपाएको अवस्था पनि यो लघुकथाले यो बाध्यता पनि देखाएको छ जस्तो लाग्यो। यति मिठो लघुकथाका लागि लघुकथाकार लता केसीजीलाई हार्दिक धन्यवाद दिन्छु। अगाडिको टिप्पणीका बारेमा केही चर्चा गरिदिन म निरज कोइराला सरलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सर। सरले यहाँ पढ्दै गर्दा एउटा शब्द चाहिँ सन्तोषपूर्ण भन्ने ठाउँमा सन्तोषपूर्वक पढ्नु भएको जस्तो मैले महसुस गरेँ। कथा म अलि छिटो बोल्दो रहेछु, मैले भन्दा सरले निकै आनन्दसँगले पढ्नुभयो। मलाई त आफूले पढ्दा भन्दा सुन्दा नै आनन्द आयो। कथा छोटो, छरितो, संवादात्मक शैलीको प्रयोग गरिएको कथा लाग्यो। कथामा एउटा शिक्षकका समस्या, पीडाहरू, कामको अलिकति चटारो खेप्नु परेका कुराहरू, भोको बस्नु परेका कुराहरू पनि अलिकति आएको देखेँ। धेरै जसो कुराहरू त मनोहर सरले टिप्पणी गर्नुभएकै छ। अब त्यसबाहेक यहाँ मैले यसो हेर्दै गर्दा हाम्रो समाजमा आफूलाई नदेख्ने प्रवृत्ति, अरूलाई देख्ने प्रवृत्ति, आफ्नो आङको भैँसी नदेख्ने के भन्ने एउटा पुरानो उखान छ, त्यस्तो पनि देखियो। अब त्यसबाहेक यहाँनिर कथा पढ्दै जाँदा बिचमा अलि हतार भएको कारणले गर्दा यहाँ पात्रले यति साह्रो भोकले छटपटिनु पर्छ, यो छटपटीको अप्ठ्यारो परिस्थिति हुँदाखेरि कसैका कुराहरू राम्ररी ध्यान दिएर सुन्न पनि नभ्याइने, सुन्दाखेरि यहाँ सन्तोषपूर्ण जवाब दिए भने ठाउँमा उसले सन्तुष्टि नपाएर पो उसले धन्यवाद भन्न बिर्सेको हो कि धन्यवाद भन्ने लायकको कुरा हामीले भन्न पो सकेनौँ कि भन्ने खालको पनि भान हुन्छ। अब यो कथा त आदरणीय लता केसी दिदीले कुन उद्देश्यले लेख्नुभयो, हामीले कसरी बुझ्यौँ, अर्कोजनाले अर्कै तरिकाले बुझ्नुहुन्छ। लघुकथा जे होस् राम्रो लाग्यो। अब म यो विषयमा धेरै प्रतिक्रिया नगरिकन मैले आदरणीय तोयानाथ सुवेदी सरलाई पनि मैले एडिङ पठाएको छु, उहाँ एडिङ हुन सक्नुहुन्छ। पुष्करराज भट्ट सरलाई पनि मैले देखिरहेको छु, यहाँ एडिङ हुन मिल्छ भने जोडिदिनु हुन म अनुरोध गर्दछु। र त्यसै गरी अब म तेस्रो कथा वाचन गर्ने अनुमति चाहन्छु। तेस्रो कथा त्रिपुरा खरेल। यो लघुकथाको बारेमा अलिकति केही भनिहालौँ कि सर? भन्नु सर। यहाँ नन्दलाल सरले अलिकति टिप्पणी पठाउनु भएको छ। हजुर, त्यसको बारेमा अलिकति
उहाँ आउन अलिकति असमर्थता जाहेर गर्नुभयो, तर उहाँले यसको बारेमा अलिकति टिप्पणी थोरै सानो चाहिँ पठाउनु भएको छ, त्यसलाई म वाचन गरिहालौँ कि छ र नि? ल गर्नु गर्नु। नन्दलाल आचार्यजीले आउन असमर्थता जाहेर गर्नुभयो, तर लघुकथाको बारेमा यसरी टिप्पणी गर्नुभएको छ। यस लघुकथाले सामान्य कथावस्तु समेटेको छ। लेखन शैली र शिल्पमा बेग्लै जादु छ, तर मोहनी भने छैन। मुखले आदर्शको ढोलक बजाउने तर व्यवहारमा भने भुल गर्ने मानवीय प्रवृत्तिलाई झापडा हानेको छ। लघुकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठानको लघुकथा विकास अभियानमा हजुरको सहयोग र समर्थनको लागि हार्दिक शुभकामनाका साथ सादर निवेदन छ भनेर लेख्नु भएको छ। हार्दिक आभार छ। सरले वाचन गर्न आँट्नुभयो होला। मैले योभन्दा अगाडि केही साथीहरूलाई यहाँ जोड्न चाहेँ, त्यसपछि सरले वाचन गर्नु होला भनेर भने मैले। लीलानाथ सिलवालजी नमस्कार सर, म पनि हेर्दैछु सर भनेर भन्नुभएको छ। हार्दिक आभार छु। त्वना सुवेदीले नमस्कार दुवै र सबैमा भन्नुभएको छ, हार्दिक नमस्कार छ। गोविन्द गौतमले नमस्कार भन्नुभएको छ, यहाँलाई पनि नमस्कार छ। लीलानाथ सिलवाल सुन्दर कार्यक्रम भन्नुभएको छ। पुष्कराज सरलाई मैले जोड्न खोजेँ तर आँखामा जोड्न मिलेन भन्यो है। मैले पुष्कराज सरलाई यहाँ मैले एड गरेँ, तर त्यहाँ दिस पर्सन वाज अनेबल टु जोइन बिकज अफ टेक्निकल इस्यु भन्ने आयो। यो मैले क्लोज गरेँ। अब मैले त्वयनाथ सुवेदी सरलाई पनि रिक्वेस्ट पठाएको थिएँ यहाँबाट एडिङ। त्यहाँबाट मिल्छ भने रिक्वेस्ट पठाउनु होला, म जोड्ने कोसिस गर्छु। अब मैले त्रिपुरा खरेलको मेरो बा भन्ने लघुकथा पढ्ने अनुमति चाहेँ। नन्दलाल सरले गर्नुभएको टिप्पणीलाई नै आधार मानेर मैले पनि टिप्पणी गरेको थिएँ। सरले हुबहु पढिदिनु भयो, त्यसको लागि मनोहर सरलाई धन्यवाद। बा, तपाईँलाई कुशी औँसीमा के ल्याइदिनु? उता भिडियोमा सेतै फुलेका बाको हँसिलो अनुहार थियो। म बुढो बाको हाँसोमा प्रफुल्लित भएकी थिएँ। लुगा ल्याइदिनु? बा कम्मरदेखि माथि नाङ्गै हुनुहुन्थ्यो। बा एकाग्रताका साथ मलाई निहाल्दै हुनुहुन्थ्यो। परार साल जस्तै अहिले पनि बाले उताबाट मेरो टाउकोमा हात राखेर आशीर्वाद दिँदै हुनुहुन्थ्यो। स्वेटर ल्याइदिनु? बोल्नु भएन। लुगा ल्याइदिन्छु? नाइ नभन्नु ल, बाले पर्दैन भन्ने सङ्केत दिनुभयो। उसो भए खानेकुरा चढाएर मुख हेर्छु। चिनी र उच्च रक्तचापको बिरामीले परेजमा बस्नुपर्छ। बाको बोली पहाडमा ठोकिएर फर्किएको जस्तो थियो। म तर्सिएर कामदै बालाई सोध्न गएछु, घडी ल्याइदिन्छु। म समयले हुत्याएको मान्छे। यसपटक बा काँप्दै हुनुहुन्थ्यो। मलाई पानी देऊ। बाको फुस्रो अनुहारमा रगत थिएन। उहाँको हातबाट पानीको गिलास चिप्लिएर झर्यो। 3 जुवा घाम लागुन्जेल कस्तो सुतेको। दैलोको सामुन्ने हातमा कुश र बाको नामको सिधा हाल्ने झोला लिएर पुरेत बा उभिएका थिए। कथा समाप्त भएको छ। कथा छोटो, मिठो, सान्दर्भिक कथा जस्तो लाग्यो। अब यसमा टिप्पणी लघुकथाकी सर्जक भाषाविद बालकृष्ण पोखरेलकी सुपुत्री हुनुहुन्छ लेखिका भनेर यहाँ लेख्नु भएको छ आदरणीय नन्दलाल सरले। हैसियतले आफ्ना बाको जन्मदिवस स्मरण कथाका माध्यमबाट गर्नु आफैमा मननीय र अनुकरणीय छ भन्नुभएको छ। त्यसै गरी सामान्य पारिवारिक कथावस्तु समेटेको छ, तर त्यसैले अर्को महाप्रलय थप्छ भन्ने त्राही छ। लेखन शैली र शिल्पमा बेग्लै प्रकारको स्वाद छ। कसैलाई के को सुर, तर घरज्वाइँलाई खानाकै सुर भने झैँ बालाई साह्रो गाह्रो परेको छ, तर पुरोहितलाई सिधा थाप्ने ध्याउन्न छ। लघुकथा पाठ्य सर्वदृश्य प्रतिष्ठानको लघुकथा विकास अभियानमा हजुरको सहयोग र समर्थनको लागि हार्दिक शुभकामनाका साथ सादर निवेदन भनेर नन्दलाल आचार्य सरले भन्नुभएको छ। यो लघुकथाको बारेमा थोरै मलाई पनि भन्नु लाग्यो। यस लघुकथाले हामी मानव भएर मान्छेले गर्ने सेवा भावमा कुनै पनि चिज अब
अगाडि पुरानो समयमा त एउटा व्यक्तिले आफ्नो मरणको 50 वर्ष पछाडि मात्र सम्मान पाएका इतिहासहरू हामी पढ्न पाउँछौँ र यहाँ आज भोलि पनि हाम्रो समाजमा हाम्रा समाजका आफन्तहरूले आफ्ना बुवा आमालाई गर्ने स्याहार सम्मारमा एक दिन औँसीको दिन सम्झिने, त्यो पनि थर थर काँपेर लड्न आँटेको बेला टेलिफोनबाट यो ल्याइदिउँ कि त्यो ल्याइदिउँ, एउटा शब्द मलाई याद आयो, समयले हुत्याइसकेको मान्छे जसलाई घडी ल्याइदिन्छु, घडी लगाउने सोख भएको बेला कहिले घडी किन्न सक्नु भएन होला, त्यो बेलामा बुढा मान्छेलाई किन चाहियो घडी पनि भने होलान्। तिनै छोराछोरीहरूले हाम्रो समाजमा आमा बुवाहरूलाई छोराछोरीहरूले आखिरी अवस्थामा हेर्ने, लड्ने बेला भएको अवस्थामा र मुख हेर्न जाने, फोटो खिचाउने, यतिसम्म अब अहिलेको विकृतिमा अब चितामा राखेर पनि टिकटक बनाउने सम्मको विकृतिहरू बढ्दै गइरहेको छ। अब हामीले अघिल्लो पुस्ताकालाई सम्मान बेलामा समयमा उचित समयमा उचित ढङ्गले आवश्यकता के को खाँचो छ त्यो अनुसारको चाहिँ हामीले सम्मान सहयोग गर्नु उचित हुन्छ भन्ने खालको यो कथाले हामीलाई सन्देश दिन खोजेको मैले अनुभव गरेँ। कथाले हामीलाई आवश्यकता परेको बेला बितिसकेपछि मर्न लागेपछि के गर्ने भन्ने अर्कोतिर अघि मनोहर सरले भनिसक्नु नै भयो। कसैलाई के धन्दा, कसैलाई खानाको धन्दा भने जस्तो। अब खानाको धन्दा भनेपछि उता पुरेतलाई चाहिँ औँसीको दिन छ, कति घर भेला गर्नु पर्यो, सिधा भेला गर्ने हतारो देखियो। अनि यस्तो यस्तो देखिएको छ। अब म थप टिप्पणी सहित अर्को कथामा अगाडि बढ्नका लागि मैले मनोहर सरलाई अनुरोध गरेँ। त्वयानाथ सरलाई एडिङ भइरहेको छ। साह्रै मिठो वाचन र टिप्पणी पनि उत्तिकै राम्रो गर्नुभयो। हार्दिक धन्यवाद सर व्यक्त गर्दछु। साँच्चै यो लघुकथा चाहिँ नि मलाई लाग्छ पुसे औँसीको दिन मृत्यु भएको बुवालाई सम्झेर त्रिपुरा दिदीले लेख्नु भएको जस्तो लाग्छ। उहाँसँग 2-4 पटक मेसेन्जरमा कुरा भएको छ मेरो पनि। बालकृष्ण पोखरेल चिनाइरहनु पर्ने नाम होइन, उहाँकै सुपुत्री हाम्रो लघुकथाकार त्रिपुरा खरेलजीले अहिले भारतमा रहेर पनि नेपाली भाषाको उन्नयनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ। र यो लघुकथाको सर्जकले अरू धेरै कुरा पनि सन्देश दिनुभएको छ जस्तो लाग्छ मलाई। समय छँदै बुवाको आमाको भनौँ न, समय छँदै हालखबर सोध्ने गर्नुपर्छ। समय बितिसकेपछि चाहिँ नि पस्ताउनु बाहेक केही रहँदैन। त्यसैले समय छँदै बाआमाको इच्छा सोध भनेर पनि उहाँले खबरदारी गरिरहनु भएको छ। समय छँदै आफ्ना मातापितालाई माया गर, उसले इच्छाएको कुरा पूर्ति गर भनेर पनि यहाँ शिक्षा दिइरहनु भएको छ। अनि यसो भयो भने चाहिँ नि मिस यु, आई लभ यु भनेर पछुतो मान्नु पर्दैन भन्ने चाहिँ नि ठुलो शिक्षा चाहिँ नि दिनुभएको छ। यति मिठो शिक्षाका लागि, सन्देशका लागि लघुकथाकार त्रिपुरा खरेलजीप्रति हार्दिक आभार व्यक्त गर्दछु र लघुकथा विकास अभियानमा यहाँको सहयोग र समर्थनको लागि पनि शुभभावना व्यक्त गर्दछु। मैले केही साथीहरूलाई अभिवादन गर्नै पर्ने छ। राजेन्द्र शाह आउनुभएको छ, नमस्ते भन्नुभएको छ, मैले पनि नमस्कार टक्रै आएँ। रत्ना शर्माजीले निरज सरलाई देखिएन भन्नुभएको छ, अलिकति उकालो हो, अब देखियो सर, यसरी आउनुपर्ने भयो र देखिने भयो। अब दुवै वाचक र विश्लेषक मित्रहरूले नयाँ अभियान सुरुवात गर्नु आवश्यक छ लघुकथा विकासका लागि भनेर लक्ष्मी रिजालजीले भन्नुभयो। यहाँको निर्देशन, मार्गनिर्देशन सिरोपर हुनेछ, यहाँले बाटो देखाउनुहोस्, हामी त्यही अनुरूप अगाडि बढ्नेछौँ। रत्ना शर्माजीले राम्रो लघुकथा लता म्यामको भनेर भन्नुभएको छ, हार्दिक आभार व्यक्त गर्दछु। बालकुमार छेत्रीजीले निरज गुरुवर नम्बर भन्नुभएको छ, उहाँको तर्फबाट मैले पनि नमन टक्राएँ हजुर। अनुग्रह राणा मगर आवाज मलेसियामा त प्रष्ट छ सर भन्नुभएको छ, धेरै खुसी लाग्यो, उहाँसम्म हाम्रो आवाज प्रष्ट गइरहेको रहेछ। नमस्कार सम्पूर्णमा पनि भन्नुभएको छ अनुग्रह राणा मगरले। नमस्कार छ हाम्रो पनि। रोशन पराजुलीले उत्कृष्ट कार्यको थाल्ने भन्नुभएको छ, यो सराहनाका लागि, यो प्रोत्साहनका लागि हार्दिक आभार व्यक्त गर्दछु। त्वयना सुवेदीजी दिव्य कार्य भन्नुभएको छ, उहाँ आइसक्नु भएको छ।
निरज कोइराला सर जोड्ने प्रयास गरिरहनु भएको छ होला, जोड्ने प्रयास गर्दै गर्नु होला। म भने चौथो लघुकथातिर लाग्दैछु। माया शीर्षकको लघुकथा, जसलाई धन्यवाद सर। ममता मृदुलले लेख्नु भएको। सरले यो कथा पढ्नुभन्दा अगाडि मैले एउटा थोरै भन्न चाहे। यहाँ गोविन्द गौतम, आदरणीय लीलानाथ सिलवाल सर, चेतना दाहाल सर लगायत धेरैजना जोडिनु भएको छ। सम्पूर्णमा अनुग्रह राणा मगरज्यू, रोशन पराजुलीज्यू, सम्पूर्णमा म पुनः अरू छोडिनु भएका भए पनि सबैमा हार्दिक नमन अर्पण गर्दै आदरणीय तोयनाथ सुवेदी सरलाई मैले हेडिङ पठाएर उहाँलाई हेडिङ भन्यो, फेरि अन्त्यमा सम्पर्क हुन सकेन भन्यो। उहाँलाई जोड्न असमर्थ भएको म क्षमा प्रार्थी छु। अब मैले कसैको नाम मनोहर सरले मैले भन्दै जाँदा पनि छुटाएको भएमा माफी चाहन्छौँ हामी वाचकको तर्फबाट। र सम्पूर्णले हेरिरहनु भएको छ, उल्लेख्य उपस्थिति रहेको छ, राम्रोसँग सुनिरहनु भएको छ। सबैभन्दा मेरो यो अलिकति आँखाको समस्याले गर्दा नजिकै ल्याउँदा पनि पावरको चस्माले अलि अप्ठ्यारो हुने, ठिक्क पर पुर्याउँदा तालु मात्रै देखिने, यो वाचन गर्ने कुरामा अँध्यारोमा म अलिकति असमर्थ छु। अब मनोहर सरलाई अलिकति अगाडि नै बढ्नु हुन अनुरोध गरेँ। हार्दिक आभार छ मैले छुट्याएकोलाई। उहाँले समेट्नु भयो, त्यो समेट्नु भएकोमा पनि हार्दिक आभार व्यक्त गर्दछु। र मैले अघि पूर्व उद्घोष गरे अनुरूप चौथो लघुकथा माया, जसलाई ममता मृदुलले लेख्नु भएको छ। लघुकथा यसरी सुरु हुन्छ। यति धेरै माया नगर, सम्बन्ध टुट्न सक्छ। बारम्बार राजाले भनेको सुनेकी छिन् रानीले। छक्क पर्छु, माया गर्दा सम्बन्ध टुट्छ? झन् ऊ अचम्म मान्थिन् र भन्थिन्। एक दिन सम्बन्ध सकिएको घोषणा गर्यो राजाले। रानी मौन बसी। राजा अगाडि बढ्यो, सम्बन्धका खातमाथि खात थप्दै गयो। खुसी आनन्दको खोजीमा निस्केको राजासँग सबै सम्बन्ध गाँस्दै रानी एक्लै जीवनको रथ तान्न थाली। समय फेरि फर्कने छैन, दृष्टिकोण परिवर्तन हुने छैन, रानीले सोचिन्। अस्पतालको शैय्यामा सुतेको राजाका औँला हाते फोनमा सलबलायो। रानी, म वीर अस्पतालको सर्जिकल वार्डको 17 नम्बर। रानीले फोन काटिन्। गल्ती मेरै थियो। अति माया गर्ने रानीको प्रेम बुझ्न सकिन। राजाको आँखाबाट तप्प तप्प आँसु झरे। भित्तापट्टि फर्किए राजा। मनमा कुरा खेलाउँदै सुते। बिहानै बिउजिए। एकपाटो सुतेको शरीर थाकेछ, फर्किए। ओडामुनि सिरान पारेर स्टुलमा मस्त रानी निदाइरहेकी थिए। धन्यवाद। कथा समाप्त भयो। सरले टिप्पणी गर्नु नै हुनेछ, मैले एक दुई लाइन भनिहालेँ। यो यहाँ पनि अलिकति पुरातनवादी परम्परावादी सोच, पितृसत्तात्मक समाजको एउटा चरित्र चित्रण चाहिँ नि देखिएको छ। दिने लिने घोषणा गर्ने अधिकार पुरुषलाई दिएको छ, जसो सम्बन्ध गाँस्ने सम्बन्ध तोड्ने घोषणा चाहिँ नि पुरुषले गर्न सक्दो रहेछ भन्ने कुरा देखाइएको छ यो लघुकथामा। पुरुषको घोषणामा महिलाले विद्रोह गर्न सकेकी छैनन्, मौन भएर चुपचाप बसेकी छिन्। सहनुलाई नै उसले कर्तव्य सम्झेको छ र मलाई लाग्छ यही सहेकै कारणले गर्दा पुरुषले विभिन्न सम्बन्ध गाँस्दै हिँडेको, सम्बन्धको खातमाथि खात लाउँदै हिँडेको, विभिन्न सम्बन्ध गाँस्दै हिँडेको छ कथामा। भने महिलाले एक्लै जीवन बिताएको छ। त्यति हुँदा पनि महिलाले चाहिँ नि एक्लै जीवन बिताएको लघुकथामा छ। अन्तमा गएर जवान हुन्जेलसम्म सबकै मर्ने बेलामा कोही न कोही भने जस्तै अप्ठ्यारो बेला परेपछि फेरि
त्यही माया गर्ने पत्नीलाई सम्झेका छन् राजाले, अरू कोही काम लागेका छैनन्। अन्तमा त्यही श्रीमती नै काम लागेकी छिन् र उनलाई सम्झेको छ राजाले। पुरुषको पश्चाताप पनि यहाँ देखिएको छ। कुरा गर्न समेत मन नलागेको अवस्था पनि देखाइएको छ महिलालाई। महिलाले चाहिँ नि कुरा पनि गर्न नचाहेर बिचैमा कुरा काटिएको र रोकिएर त्यतिमै फोन राखिएको कुरा छ। तर श्रीमतीले मनैदेखि माया गरेको कुरा चाहिँ नि छ। बोल्न मन नलागे पनि, कुरा टेलिफोनमा काटे पनि अन्तमा अस्पतालमा उपचारार्थ सेवाका लागि उनी हाजिर भएको देखाइएको छ। वास्तवमा यो हेर्दाखेरि केही छैन जस्तो छ कथामा, तर कथाले धेरै कुरा चाहिँ नि दिएको छ। प्रेम, साँचो प्रेम चाहिँ नि देखाइएको छ एकतर्फबाट भने, अर्को तर्फबाट चाहिँ नि पछि मात्रै पश्चाताप गरिएको कुरा छ। मैले यति मिठो लघुकथाका लागि ममता मृदुलजीलाई, जसले लघुकथा समाज नेपाल प्रदेश 1 को रथ हाँकिरहनु भएको छ, उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अगाडि टिप्पणीको विषयवस्तु बढाइदिनका लागि म निरज कोइराला सरलाई हार्दिक आग्रह बिसाउन चाहन्छु। हार्दिक धन्यवाद सर, मिठो वाचनका लागि। साह्रै मिठो वाचन र प्रतिक्रिया पनि दिइसक्नु भएछ। मैले सर्वप्रथम आदरणीय नन्दलाल आचार्यज्यूले राख्नु भएको लिखित टिप्पणीलाई पढेर अगाडि बढाउने अनुमति चाहे। यसका लागि यस लघुकथाले अतिशय प्रेमघातक हुने कुरा समेटेको छ। अनि लेखन शैली र शिल्पमा बेग्लै जादु छ। स्वर कल्पनाको माध्यमबाट जीवनको गहकिलो विषय उठान गरिएको छ। छोटा मिठासपूर्ण वाक्य संयोजन अनुकरणीय पक्ष हो, तर ससाना अनुच्छेदले पाठकलाई अल्मल्याउँछ। अन्त्यमा लघुकथा पाठ्य सर्वे दृश्य प्रतिष्ठानको लघुकथा विकास अभियानमा हजुरको सहयोग र समर्थनको लागि हार्दिक शुभकामना साथ सादर निवेदन भनेर नन्दलाल आचार्यज्यूले भन्नुभएको छ। यो कथालाई नन्दलाल सरले भन्नुभयो जस्तै अनुच्छेदहरू एक एक वाक्यका पाञ्चाल कथा जस्तै वाक्य वाक्यमा अनुच्छेद भएको एउटा देखिएको छ। अब लघुकथाले व्यक्त गर्ने भावका कुरामा त अघि नै आइसक्यो। अलि लामो जीवनका भोगाइका कुराहरू, यो माया प्रेम सम्बन्धका कुराहरू, अति गाढा सम्बन्ध हुनुले पनि असर गर्न सक्ने विभिन्न जीवनसँग सम्बन्धित कुराहरू समेटेका छन्, जसभित्र बुनोटको सम्बन्धमा अलिकति मैले भन्न चाहे। लघुकथा छोटो भए पनि कथामा आदरार्थी प्रयोगमा विचलन देखिएको छ। यसको के फरक अर्थले गर्नुभएको हुन सक्छ। ममता दिदीले यहाँ अगाडि राजा भन्ने पात्रलाई चाहिँ निम्न आधार प्रयोग गर्नु भएको छ। एक दिन सम्बन्ध सकिएको घोषणा गरियो राजाले भन्ने छ। अब त्यसपछि अलि अन्तिमतिर जाँदाखेरि फेरि अब राजा हितापट्टि फर्किए राजा भनेर त्यहाँ अलि सामान्य आदरार्थी प्रयोग गरिएको छ। कतै अनादर कतै सामान्य आदर। यो आदरमा विचलन चाहिँ के अर्थले भएको, यसले के अर्थ दिन्छ भन्ने कुरा मैले चाहिँ नबुझेको कुरा भयो। यसबाहेक संवादको व्यापक प्रयोग भएको छ, तर संवादलाई चाहिँ अलि जुन प्रयोग गर्नुपर्ने कमाहरू यो कपी गर्दाखेरि मिस्टेक भएको प्रयोग नभएको हुनाले संवादहरूको बारेमा हामी वाचन गर्नलाई अलिकति असजिलो भएको छ। यो कपी गर्दाखेरि वाचन यो उदाहरण चिन्हहरू छुटेको हुनसक्छ, चिन्हहरू देखिएको छैन। यो अरू कथाहरूमा पनि यस्तो देखिएको छ। आदरणीय मनोहर सर बाहिरिनु भएको मैले देखेँ। मैले तोयानी सुवेदी सरलाई एडिङ पठाएँ। एड गर्न मिल्छ कि एडिङ भनिरहेको छ। आदरणीय तोयनाथ सुवेदी सर जोडिनु हुनेछ, उहाँलाई एडिङ देखाइरहेको छ। त्योभन्दा अगाडि मैले अर्को कथा वाचन गर्ने अनुमति चाहेँ। आदरणीय लघुकथाकार भन्दा पनि विशेष कलाकार, कथालाई नाटकीय रूपमा प्रस्तुत गर्ने कलाकार रचना शर्मा, लघुकथाकार सर नमस्कार। चेतना सर जोडिन सफल हुनुभएको छ, उहाँलाई हार्दिक नमस्कार गर्दै उहाँलाई
समीक्षाको लागि तयारी भइदिन अनुरोध गर्दै मैले एउटा कथा वाचन गर्ने अनुमति चाहे। नमस्ते सबैमा। मैले त कथा नै खै पढेको पनि छैन, मलाई त थाहा पनि थिएन, अहिले भर्खरै म जोइन हुँदैछु। अथवा यो पेजमा अर्को डिभाइस छ भने खोलेर हेर्दा मेसेजमा सरले सबै तयारी पारेर पठाउनु भएछ नन्दलाल सरले। मेरो सम्पर्क कसरी विच्छेद भयो भन्दै हुनुहुन्छ यहाँ हाम्रो सरले भन्दै हुनुहुन्छ, मनोहर सरले मेरो सम्पर्क कसरी विच्छेद भयो भन्दै हुनुहुन्छ। अब मैले जोइन गरेपछि उहाँको गएको होला, म बरु अब जोइन नगर्दिनु पर्यो। उहाँको गएपछि सरलाई मैले फेरि रिक्वेस्ट पठाउँदा हेडिङ भएको यो डिभाइसमा 2 जना भन्दा बढी जोड्न नमिलेको पनि हुन सक्छ। सर हजुर जान्नु, सरले यहाँ प्रतिक्रिया दिनुपर्ने हुन्छ। रचना शर्माको शुभकामना लघु कथालाई मैले वाचन गर्ने अनुमति चाहे। हस् हुन्छ, हस्। म चाहिँ सुनेर मात्रै प्रतिक्रिया जनाउँछु। अब मैले फेरि त्यो हेर्न पनि कता हेर्ने मलाई पनि अलिक धेरै जानकारी छैन। अर्को खोल्नुपर्ने हुन्छ कि के छ, यहाँ कहाँ के पठाउनु भएको छ मैले हेरेकै छुइनँ। तबसम्म वाचन गर्दै गरेँ। ए साउजी यहाँ भन्दै हुनुहुन्छ त्वयाना सर आएर म विच्छेद भएको हुँ भनेर भन्दै हुनुहुन्छ होइन? हजुर, त्यसो होइन, उहाँलाई म एडिङ पठाउँछु, उहाँ जोडिहाल्नुहुन्छ। त्वयाना सर जानुभएको छ, मैले मनोहर सरलाई फेरि एडिङ पठाएँ, उहाँ जोडिँदै जानुहुनेछ। एडिङ देखाइरहेको छ, म कथा पढ्दै थिएँ। मनोहर सर जोडिनु भइसकेको छ। सरको के कारणले सम्बन्ध टुट्यो त्यसपछि मैले एडिङ पठाउँदाखेरि उहाँलाई जोडियो। म अगाडि कथा वाचनतिर लागेँ। 2 जनाको मात्रै हुने रहेछ कि क्या? त्यस्तै शङ्का लाग्यो मलाई पनि। यहाँ मैले रत्ना शर्माजीको वाचन गरौँ कि गर्ने सरले? मैले वाचन गर्न सुरु गरेँ सर। नमिल्ने रहेछ यहाँ पनि। यहाँ पुनम पोखरेल एडिङ भनिरहेछ, तर फेरि मिल्दैन भनौँ। यहाँ 3 जना नमिल्ने रहेछ मेरो डिभाइसमा, मैले मोबाइलबाट गरेँ। मैले सुरु गरेँ। ए साउजी के हो, अचेल त भेट्नै हरायो नि हाम्रो फेसबुकमा बाहेक। धेरै समयपछि बल्ल आज होला हाम्रो भेट भएको हो नि। शरण बाबु के गर्नु, आफ्नो व्यस्तता छ सबैलाई। अनि बुवा आमाको के छ खबर? ठिक छ साउजी, बरु एउटा राम्रो टोपी देखाउनुस् न। ल यो हेर्नुस् बाबु, राम्रो छ। कतिको हो नि यो? 150 पर्छ यसको। अलि राम्रो देखाउनुस् न। यो त ठिकै लाग्यो। ल बाबु यो लगाउनुस्, यो पूर्वेली ढाका टोपी हो, 500 पर्छ। सिसाको र्याकबाट टोपी झिकेर देखाउँदै भने व्यापारीले। उसले टोपी लगायो, सुहायो कि सुहाएन भनेर जाँच्नलाई मोबाइल झिकेर सेल्फी खिच्यो। पालपाली ढाकाको देखाउनुस् न, यो पूर्वेली त अलि सुहाएन जस्तो लाग्यो। बाबु पालपाली त अझै महँगो छ, 1000 देखि 1500 सम्मका छन्। पैसाको चिन्ता नगर्नुस् न साउजी, पनि किन्छु नि। उसको कुरा सुनेर व्यापारी ढुक्क भए र राम्रा काली टीका ढाका टोपी, क्वालिटीका लेख्नु भएको रहेछ, क्वालिटीका ढाका टोपी भिजाएर देखाउन थाले। उसले राम्रो लागेको टोपी रोजेर सेल्फी खिची जाँच गर्यो। साउजी नरिसाउनु होला, मलाई चित्तै बुझेन। यी टोपीहरूले बरु अरू छन् भने देखाउनुस् न। छैन बाबु अरू त, बरु अन्तै खोज्नुस्। यति भनी व्यापारीको ध्यान अरू ग्राहकतिर मोडियो। बेलुका फेसबुक हेर्दै जाँदा एउटा स्ट्याटस र फोटोमा व्यापारीको आँखा टक्क रोकिए। स्ट्याटसमा लेखेको थियो, मेरो फेभरेट टोपी।
स्टेटसमा लेखेको थियो मेरो फेभरेट टोपी, टोपी दिवसको शुभकामना। कमेन्टमा धेरैले सोधेका थिए, सरन यस्तो राम्रो टोपी कहाँबाट किन्यो? धन्यवाद। कथा सकिएको छ। यो कथा मैले अगाडि पनि पढेको हुनुपर्छ। कथा एकदम आकर्षक शैलीमा लेखिएको छ, तर कथामा कथात्मक ढाँचा भन्दा नाटकीय ढाँचाका संवादहरू छन्। संवादहरू व्यापक प्रयोग भएकोले गर्दा कथा सुन्दा र पढ्दा पनि साह्रै मजा आयो। तर कथालाई संवादलाई अर्थ्याइएको छैन। कथामा चाहिँ संवादलाई अर्थ्याउनु पर्छ, बिना अर्थका संवादहरू राख्नु हुँदैन, संवादै पछि अर्थ गर्नुपर्छ भनेको चाहिँ यहाँ चाहिँ छोटा छोटा छरिता संवादहरू एउटा सिधा संवाद जस्तो बढी टुङ्गिएको छ। लास्टमा गएर यति भनी व्यापारीको ध्यान अरू ग्राहकतिर मोडियो भनेर यहाँ मात्रै विश्लेषण भएको छ। अब कथाको समग्र रूपमा हेर्दाखेरि हाम्रो समाजमा आजभोलि सेल्फी हान्ने प्रवृत्ति, टिकटक बनाउने प्रवृत्ति, फोटो खिच्ने प्रवृत्तिको व्यापक आकर्षणले गर्दा यस्तो गाह्रो परिरहेको छ। टोपी दिवसको शुभकामना दिने लोकप्रियता, यस्ता यस्ता विभिन्न पर्व पिछेका फरक फरक आज पनि मैले फेसबुकमा धेरै फोटाहरू देखेको थिएँ। साना साना केटाकेटीहरूलाई मेरो बाबु आज कृष्ण भनिएको। अब कृष्ण अष्टमी आउनु पर्यो, एक हप्ता अघि नै कृष्णका लुगा चाहियो। शिवरात्रि आयो, शिवका लुगा चाहियो। अब मोती जयन्तीमा मोतीका चाहिएला, भानु जयन्तीमा भानुका चाहिएला। अब पर्वै पिछेका फरक लुगा, अब लाखे नाचका लुगा बेग्लै चाहिएला। यसरी गर्दाखेरि सामान्य यो टोपी नकिनेर एकजना व्यापारीले एउटा व्यापारीलाई दुःख दिएर एउटा व्यक्तिले चाहिँ टोपी नै नकिनेर व्यापारी झुक्याएको देखाएको छ। तर कतिपय फेसबुकमा फोटो हाल्नका लागि फेरि नयाँ हाल्नुपर्ने, एउटा कपडा किनेपछि, एउटा बिहेमा जाँदा एउटा किनेपछि त्यसको त टिकटक बनिसकेको छ, अर्कोमा तो लाउन मिलेन, अर्को चाहियो। यो प्रवृत्तिहरूले चाहिँ हामीले दिनानुदिन देशको बिग्रदो आर्थिक अवस्थामा हामीले पैसा चाहिँ विदेशतिर पठाइरहेका छौँ र अप्ठ्यारो परिस्थितिमा परिरहेछ। यतिसम्म कि आर्थिक अवस्था कमजोर भएको व्यक्तिहरूलाई रहर लाग्यो भने यसरी नै फोटो मात्रै खिचाएर पनि चित्त बुझाउनु पर्ने अवस्था भएको कुरा यो कथामा समेटिएको छ। कथाका संवादहरू ज्यादै छरिता, चोटिला र आकर्षक छन्। अब यहाँ व्यङ्ग्यात्मक कथावस्तु समेटेको, लेखन शैली र शिल्पमा बेग्लै जादु भएको, बिना लगानी काम फत्ते गर्ने मानवीय प्रवृत्तिलाई झापड हानेको, फोटो खिची काम निम्त्याउने गजबको पारालाई कलात्मक पाराले उल्लेख गरिएको, अन्त्यमा लघुकथा पाठ्य सर्वोत्कृष्ट प्रतिष्ठानको लघुकथा विकास अभियानमा सहयोगी मनलाई हार्दिक हार्दिक शुभकामना साथ आधार भन्दै नन्दलाल आचार्य सरले गर्नुभएको कमेन्टलाई पनि राख्दै म थप प्रतिक्रिया र बाँकी कथाका लागि मैले आदरणीय मनोहर सरलाई अनुरोध गरेँ। सर धन्यवाद निरज सर, साह्रै महत्त्वपूर्ण जानकारी सहितको टिप्पणी। यसले मलाई पनि धेरै लाभ मिलेको छ। के लघुकथामा के हुनुपर्ने के नहुनुपर्ने पनि विशेष जानकारी दिनुभयो, त्यसका लागि पनि हार्दिक आभार छ। मलाई चाहिँ नि यो लघुकथा साँच्चै मन पर्यो। लघुकथा अन्तिम वाक्यले पहिलो वाक्यलाई गजब ढङ्गले सार्थक बनाएको छ। फेसबुकले जीवन चरितार्थ गरेको छ यसमा। साँचो भन्नु भने अहिले त मलामी बोक्दा पनि सेल्फी खिच्ने, आरेघाट जाँदा पनि सेल्फी खिच्ने एउटा चलन भएको छ। यो फेसबुकले जीवनलाई चरितार्थ मजाले गरेको छ। त्यो ढङ्गको व्यङ्ग्य छ यसमा। यहाँ चाहिँ नि मान्छेको लागि फेसबुक हो कि फेसबुकको लागि मान्छेको जीवन हो, छुट्याउन गाह्रो परेको स्थिति चाहिँ नि बन्दै गएको कुरालाई राम्रो ढङ्गले व्यङ्ग्य हानेको छ। सुरुमा यो फेसबुकको चर्चा किन गरेको होला भनेर, यो अनावश्यक वाक्य किन राख्नु भएको होला
भन्ने लागिरहेको थियो मलाई। यो फेसबुकमा मात्रै भेट हुन्छ त हाम्रो, हिजो आज भोलि हाम्रो भेट भएको छैन त भन्ने बटै सुरु भएको छ। यो चाहिँ नि मलाई अन्तिम लाइन नआउन्जेलसम्म अनावश्यक जस्तो लागिरहेको थियो होइन। तर अन्तिम वाक्य जब फेसबुकमा हेर्दै जाँदा एउटा स्ट्याटस र फोटोमा आँखा टक्क रोकिए भन्ने कुराले चाहिँ नि मलाई त्यो शब्द त आवश्यक रहेछ भन्ने लाग्यो। र देखावटी बन्दै गएको मानव जीवनमाथि कडा व्यङ्ग्य गर्नुभएको छ। रत्न शर्माजीलाई हार्दिक आभार छ यति मिठो लघुकथाको लागि, र महत्त्वपूर्ण जानकारी सहित टिप्पणी गरिदिनु भयो निरज कोइराला सरलाई, उहाँलाई पनि हार्दिक आभार छ। तोयना सुवेदी सर नमस्ते भनेर सङ्केत गर्नुभएको छ। रत्न शर्माजीले संवादलाई अर्थ्याउन थाल्दा लघुकथा लामो हुन्छ भनेर भन्नुभएको छ। निश्चित हो, मैले समर्थन गरेँ यहाँको कुरालाई। रत्न शर्माजीले अघि सुनिएन, आवाज आएन भन्नुभएको थियो, ठिकै हो। बिचमा म विच्छेद भएर तोयना सर जोडिँदाखेरि चाहिँ नि आवाज नआएकै हो, मैले पनि सुन्न पाएको थिइनँ। अब अहिले ठिक होला भन्ने लागेको छ। प्रेम पुनः मगर पनि आहा साँचो माया जसरी पनि टिक्छ भनेर अघि ममता मृदुलले लेख्नु भएको लघुकथामाथि टिप्पणी गर्दै हुनुहुन्छ। कथा मन पर्यो, वाचन झन् जादुमय छ सर भनेर भन्नुभयो, हार्दिक आभार छ। नमस्कार सम्पूर्णमा भनेर पुनम पोखरेलले लेख्नु भएको छ। दुर्गा प्रसाद फुयालजी पनि हार्दिक बधाई। मनोहरजी भन्नुभएको छ, यहाँलाई पनि हार्दिक आभार छ। उत्कृष्ट प्रस्तुति भनेर रविन्द्र कोइरालाजी पनि सुनसरीबाट आउनुभएको छ, सायद उहाँलाई पनि हार्दिक आभार छ, भव्य स्वागत छ। मैले छैटौँ लघुकथा वाचन गर्ने अनुमति पाइसकेको छु निरज सरबाट। लघुकथा चित्र भन्ने शीर्षकको लघुकथा छ, जसलाई शुभ शर्माले लेख्नु भएको छ। लघुकथा यसरी सुरु हुन्छ। दसैँ नजिकिँदै थियो, परदेशको बसाई घर परिवारको यादले सताउन थाल्यो। कम्पनीमा ओभरटाइम चलेको थिएन, बढ्दो महँगी तलबले धान्नै छोडेको अवस्थामा कसरी घर जानु, मन दोधार भयो। चित्र र फोनबाट प्राप्त आशीर्वादले मन बुझाएको वर्षौँ भइसक्यो। दसैँमा पनि कति एक्लो बस्नु भन्ने जस्तो पनि लाग्यो। अर्को साल भनेको के हो के हो, बिदामा घर जाने निदो गरे। साथीहरूसँग सरसापट गरेर भए पनि निस्किए। बामा निकै खुसी हुनुभयो। भाउजूको नजर उदासीन थियो, किनकि यसपटक मैले झोला भिरेको थिएँ, गुडाएको थिइनँ। सिधै बरन्डा छेउको कोठामा गए। दाजुहरूलाई दसैँ लागिसकेको रहेछ। मलाई देखेर ठुल्दाइले माल तान्दै भन्नुभयो, ए कान्छा तँ आइस, यसपटक दसैँ बब्बाल हुने भयो। खालमा हुनाले मैले दाजुलाई हातमै ढोके। मनभरि पीडा मडाइँदै थिए। दाजुले थप्नुभयो, शीतन घरमा छँदैछ, अब तातो चिसोको व्यवस्था गर्ने जिम्मा कान्छाको है। सबैले होमा हो मिलाए। म अक्क न भक्क भए। आफूसँग भएको पैसाले जलपानको बन्दोबस्त मिलाए। उहाँहरूको थपिँदै गएको माग पुरा गर्ने मेरो क्षमता रहेन। न ढाँटी आफ्नो हविगत ओखले। खालमा बस्ने सबैले मलाई नपत्याझै गरेर हेरे। एकै स्वरमा गललल्ल हाँस्दै भने, केटो त टाट पल्टेर पो फर्किएको रहेछ। उहाँहरूको पेचिलो प्रहारले मेरो मर्म भेदन गर्यो। रातभरि मलाई हनहनी ज्वरो आयो। म भिन्न कोठामा एक्लै थिएँ, निदाउन सकिनँ। सोचिरहेँ, खल्ती रित्तो भएपछि देश होस् या विदेश, दसैँ त उस्तै हुने रहेछ। कथा समाप्त भयो। पोखरा बस्नुहुने शुभ शर्माजीलाई चित्र लघुकथाका लागि हार्दिक आभार व्यक्त गर्दछु। साँच्चै छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेडी भन्ने उखान सम्झना दिलायो यो लघुकथाले।
धन्न हुने माथिको व्यवहार आफ्नैबाट पनि फरक पर्ने रहेछ भनेर पनि देखाइयो। मेरो ध्यान त बुवा आमातिर पनि गयो, जसले चाहिँ नि छोरो जस्तो सुकै स्वरूपमा आए पनि खुसी देखिनु भएको छ। भाउजू गुडाउने ब्याग नभएर भिरेको ब्याग ल्याउँदा खिन्न देखिनु भएको छ भने दाजुभाइले चाहिँ नि विदेशबाट आएपछि चाहिँ नि पक्कै निकै धन सम्पत्ति कमाएर आएको भन्ने एउटा कन्सेप्ट छ नि। यो विदेश गएपछि चाहिँ नि रुखबाटै टिपेर ल्याउँछन् पैसा भन्ने खालको एउटा बुझाइ छ। त्यो बुझाइ पनि देखाइएको छ र अन्तिममा साँचो सत्य पैसा हुनेलाई जताततै र जहिले पनि दसैँ नहुनेलाई दशा भन्ने कुरा गर्दै कथाले मिठो ढङ्गले समापन गरेको छ। म अगाडिको टिप्पणी राखिदिनका लागि निरज कोइराला सरलाई हार्दिक आग्रह गर्न चाहन्छु। निरज सर नमस्कार। साह्रै मिठो वाचनको लागि सुन्दै गर्दा कथा पनि मिठो लाग्यो। योभन्दा अगाडि मैले सायद सुनेको थिइनँ होला कथा पनि। कथामा यो चाडपर्व विशेष कथा नजिकिँदै गएको दसैँलाई आधार मानेर लेखिएको कथा, यो सामान्य अनुभव गर्ने कुरा। अब दसैँ भन्ने बित्तिकै दसैँ हो, चाडबाड हो, मनोरञ्जन गर्नुपर्छ भनेर जुवा तास खेल्ने यो प्रवृत्तिले हाम्रो समाजलाई धेरै बेजोडसँग गाँजेको पाइन्छ। यो अप्ठ्यारो परिस्थिति, यस्तो अप्ठ्यारो परिस्थिति छ कि दसैँ कसरी धान्ने भन्ने एउटा समस्या छ। अब अर्कातिर मनोरञ्जन के कसरी गर्ने भन्ने छ। मनोरञ्जन गर्न पनि यहाँ परिबन्ध मिल्नुपर्ने देखाइएको छ। परिबन्ध नमिलेमा मनोरञ्जन हुनेवाला छैन। खेल्न बस्नुपर्ने, त्यो पनि अब कसरी खेल्ने हो। कसैले दसैँको बेला कोही 2 रुपियाँ पोइन्ट खेल्ने होलान्, कोही 200 भन्दा नघट्ने होलान्। आफ्नै दाजुभाइ 5 भाइ बसेर मनोरञ्जन गरौँ न त भन्दाखेरि पनि अब आर्थिक तालमेल नमिलेको दुःखद अवस्थालाई देखाइएको छ। यहाँभित्र अब प्रष्ट रूपमा बताइएको छ, केटो टाट पल्टेर पो आएको रहेछ। विदेश जाने बित्तिकै पैसा नै हुन्छ। विदेश जाँदा चाहिँ पैसै टिपेर ल्याइन्छ। विदेशबाट आएको एकमुष्ट पैसा देखिन्छ, तर विदेशका पैसाहरूमा पनि कति खर्चिलो हुन्छ, कति खर्च गर्नुपर्छ, कसरी जुड्छन् होला ती पैसाहरू। आम्दानीलाई मात्रै सिधा हेरिने अनि खर्चलाई चाहिँ हेर्न नभ्याइने यो अप्ठ्यारो हाम्रो समाजको परिवेश। अरूले हेर्दाखेरि अब यो के छ भने आम्दानी अर्काको देखिने, छोराछोरी आफ्नो देखिने भन्ने उखान यहाँ पनि चरितार्थ भएको पाइन्छ। छोराछोरी जस्तो भयो भने मेरो छोराछोरी राम्रो छ, कसैले नराम्रो भनिदियो भने कुटु र मारु जस्तो हुन्छ। अनि आम्दानी चाहिँ अरूको देखिन्छ। सबैको मनको आफ्नो आफ्नो कस्तो व्यथा हुन्छ, त्यो चाहिँ मनन गर्नुपर्ने कथाले सन्देश छोडेको छ। दसैँ आयो भन्दैमा अब यो चाडबाडमा को बेला चाहिँ रमाइलो गर्नुपर्छ, रमाइलो जुवातास खेल्दा नै मात्रै हुन्छ, टुच्च लाउँदा मात्रै हुन्छ भन्ने खालको हाम्रो समाजको यो धारणालाई बदलिनुपर्छ भन्ने सन्देश कथाले दिएको छ। अब लघुकथा वाचिका नियमित सोमबारको वाचिका रहनुभएकी सुभाष शर्माको यो कथाले चाडपर्वहरू सरल ढङ्गले मनाउनुपर्छ, चाडपर्वमा ती खेलवाडहरू र अनावश्यक खाएपिएहरू अनिवार्य होइनन् भन्ने सन्देश दिएको मैले पाएँ। मैले यति टिप्पणी गर्दै यहाँ अलिकति हाम्रो नन्दलाल सरले लेखेको टिप्पणी पढ्ने अनुमति चाहे। यो टिप्पणी सायद मनोहर सरले पढ्नु भएको छैन होला। छैन भने मैले पढेँ। व्यङ्ग्यात्मक कथावस्तु समेटेको छ। लेखन शैली र शिल्पमा बेग्लै जादु छ। बिना लगानी काम फत्तै गर्ने। यो त अघिको हो क्या होइन? अर्को पढ्नुभयो सरले।
कता सरे मैले ल यसलाई ठिक छ अगाडि भेटिसके मैले यस ल लघु हुन्छ। कथाले धन नभएपछि व्यवहारमा नाजुक हुने बेहोरा समेटेको छ। विदेशिएका नेपालीको दुखेसो शब्दमा व्यक्त भएको पाइन्छ। भ्रमले जीवन चल्दैन, जीवन चलाउन यथार्थको बोध हुनुपर्छ भन्ने देखाएको छ। विदेशमा पैसा फल्ने बोट पाइन्छ भन्ने मानवीय भूल प्रवृत्तिलाई झापड हानेको छ। र अन्त्यमा लघुकथा पाठ्य सर्वोच्च दृश्य प्रतिष्ठानको लघुकथा विकास अभियानमा हजुरको सहयोग र समर्थनको लागि हार्दिक शुभकामना साथ सादर निवेदन छ भनेर नन्दलाल सरले भन्नुभएको छ। वास्तवमा वैदेशिक रोजगारी सम्बन्धी समस्याहरू, विदेशका व्यथा कथाहरू, विदेशका व्यथा आफैसँग रहने, विदेशमा जानेहरूका समस्याहरू, विदेशका घर परिवारका आफ्नै परिवारका सदस्यहरू पनि नबुझिदिने, आफ्नै मान्छेले पनि नबुझिदिने, विदेशमा गएर 18 घण्टासम्म काम गरेर यहाँ खर्च पठाउनु पर्ने, जसभित्र केही विदेशमा गएर बेविचारी भएका व्यक्तिहरूको उदाहरणले गर्दा शङ्का गर्ने, सोझो मिजाजको घर व्यवहार धान्नलाई दुःख गरिरहेको मान्छेलाई पनि शङ्काको दृष्टिले हेर्ने, विदेशबाट आउँदा आफ्नो श्री सम्पत्ति बेपत्ता हुने जस्ता हाम्रा समाजका वैदेशिक रोजगारीका समस्याहरू समाधान हुन् र चाडपर्वलाई सरल ढङ्गले मनाइयोस् भन्ने अभिव्यक्त गरिएको छ। अब म अर्को कथा पढ्ने अनुमति चाहे। मनोहर सर, हुन्छ सर, मेरै पऱ्यो तेह्र, सरले त्यसपछि टिप्पणी हुन्छ। गर्नुहुने नै छ। लक्ष्मी रिजाल, आदरणीय लघुकथा पाठ्य सर्वोच्च दृष्ट प्रतिष्ठानको व्यवस्थापकले हित भन्ने लघुकथा यहाँ मेरो पढ्ने पालोमा पारिदिनु भएको छ। म पढ्ने अनुमति चाहे। तिमी लोभी त थिइनौ, के साह्रो लालची भने कि आफैले नै कमाउनु पर्या जस्तो। पतिदेवको कुराले मेरो अन्तस्करणलाई च्वास्स घोट्यो। मैले पनि अन्धाधुन्द घुयत्रु हान्दै जवाब फर्काएँ, कहिले लोभको जातै नपाकी भन्ने, कहिले भने लोभले पुरिए कि ठान्ने। ए बाबा, मेरो मतलब बढेको छ, भुइँ तलाबाट माथिल्लो तलामा सरौ न। खर्च बढ्दा आम्दानी पनि बढे त भइगयो नि। अरू बेला पतिदेवको यस्तो भनाइ ठिकै लाग्थ्यो, तर त्यस बेला मलाई पटक्कै मन परेन। अन्तत हामी बीच अन्तर्विरोध बढेर नाम्चेतिर लाग्यो। कसो सगरमाथा कटेर चाइना पुगेन। ल, उनी आम्दानीका बलले मलाई झुकाउन चाहेन। कुनै आम्दानीका बलले अथवा उनको आम्दानीले के हो, या उनी आम्दानीका बलले मलाई झुकाउन चाहेन। यो वाक्य पढ्दै गर्दा काहीँ चाहन्थे, उनी आम्दानीका बलले मलाई झुकाउन चाहन्थे। ए मैले अशुद्ध पढेछु। म अलि पर राखेर तन्किँदैछु चस्मा खोलेर। चस्मा लाउँदा नजिकको फेरि हेर्न अप्ठ्यारो भयो। म भने चुङ्गुर जस्तो शरीरलाई छरितो पार्न चाहन्थे। मनका सारा विकारलाई मिल्काउने डम्पिङ साइटको खोजीमा थिए। रोगरहित जीवनशैली बनाउन चाहन्थे। आफ्नो यस्तो मनोभावनामा कुठाराघात हुने आशयले ठसमस भएन। हामी छुट्टिने मनसायमा पुग्यौं। उनी ठुली छोरी च्यापेर दरबार जत्रो भव्य महलमा बस्ने भए। म सानी छोरीलाई मनाएर फुलबारीको झुपडीमै मुन्टो लुकाउने भए। केही घण्टापछि उनी लुरुक्क परेर म छेउ आएर प्रेमपूर्ण स्वरमा भने, आखिर किन तिमीलाई यिनै अर्काका बोटिएर र सस्तो झुपडी मन परेको? मुसुक्क मुस्कुराएर एउटा लेख दिँदै भने, कारण सबै यसैमा छ। लेखिएको थियो, रुख बिरुवाले मेरो नेगेटिभ इनर्जी लिन्छन् र सधैँ हामीलाई पोजिटिभ इनर्जी दिन्छन्। नाङ्गो पैतालाले भुइँ स्पर्श मात्रैले पनि शरीरले अनगिन्ती फाइदा भेट्छ। अप्राकृतिक जीवनशैलीले मान्छे मोटाउँछ। मोटो शरीर रोगको घर हुन्छ। तसर्थ प्रकृति र फर्कनुमै सबैको कल्याण छ। लघुकथा समाप्त भएको छ। यहाँ रुसोको ब्याक टु नेचरले आदरणीय
व्यवस्थापकलाई पनि तानेको देखिन्छ। प्रकृति प्रेम सँगसँगै हाम्रो जीवनलाई पनि प्राकृतिक बनाउनु पर्ने आवश्यकता। आज शरीरमा विभिन्न उब्जिँदै गरेका रोगहरूको बारेमा, रोग यस्तो चलिरहेको छ, रोगले हामी अलपत्र परिरहेका छौँ। यी रोगबाट कसरी बच्ने, रोगबाट बच्नका लागि हामी माथि बसिराखेर नै रोगबाट बच्न नसकेको हो। हामीले हाम्रा पाइतालाले भुइँ टेक्नु पर्छ, सडक नाप्नु पर्छ, अनि मात्र हाम्रो शरीर स्वस्थ हुन्छ भन्ने नाङ्गो पाइतालाले भुइँ स्पर्श मात्रले पनि शरीरले अनगिन्ती फाइदा भेट्छ। जहाँ रुख बिरुवाका गुण गाइएको छ, रुख बिरुवा वातावरण सफा राख्नका लागि रुख बिरुवाले दिने, हामीलाई जहिले पनि पोजिटिभ शक्ति दिने, पोजिटिभ इनर्जी दिने र नेगेटिभ इनर्जी लिने भन्ने कुरा यहाँ व्यक्त गरिएको छ। अब बाँकी प्रतिक्रिया साथ कार्यक्रमलाई बिट मार्दिनु हुन म आदरणीय मनोहर सरलाई अनुरोध गर्दै अब यसरी नै आगामी बिहिबार सकेसम्म मिल्यो भने 2 जना भन्दा बढी 4 जना जुडिएर पालो पालो गरेर लघुकथा वाचन गर्दै लघुकथाको समीक्षा गर्दै मनोरञ्जन साथ हामीले यो पेजलाई फलाउने कार्यमा अगाडि बढ्नेछौँ, जसका लागि उपस्थित र भोलि युट्युबमा हेर्नुहुने सम्पूर्णले अर्को बिहिबारका लागि पनि यस्तै हाम्रो संयुक्त बेग्लै प्रकारको प्रस्तुतिमा सहयोग गरिदिनु म हार्दिक अनुरोध नमन गर्दै मैले मनोहर सरलाई बाँकी कार्यक्रमका लागि अनुरोध गरेछु। धेरै धेरै आभार व्यक्त गरेँ मैले निरज कोइराला सरलाई। भर्खरै उहाँले हाम्रो व्यवस्थापक लक्ष्मी रिजालजीको हित भन्ने शीर्षकको लघुकथा वाचन गरेर अन्त्य गर्नुभयो, त्यसको टिप्पणी पनि गर्नुभयो। साँचो भन्ने हो भने विगतमा सरुवा रोगको बिगबिगी थियो। यो कोभिड-19लाई छोडेर कुरा गर्ने हो भने विगतमा सरुवा रोगले अत्याधिक मानिसलाई सताउँथ्यो। अहिले भने सरुवा रोग धेरै हदसम्म नियन्त्रण भएको छ। नसर्ने रोगको सङ्ख्या बढ्या छ। घातक रोगहरू, क्यान्सर, हार्ट एट्याक, पक्षघात लगायतका नसर्ने रोगहरूको भयावह वृद्धि दर जुन भइरहेको छ, हार्ट एट्याक, यसको जिम्मेवार जीवनशैली हो। खास गरी यस आरामपूर्ण जीवनशैली र मिठो मसिनो खानेकुरा खोज्ने हाम्रो बानी जुन छ, त्यो बानी नै रोगको कारण हो। र विलासी जीवनशैलीकै कारण शारीरिक श्रम र सक्रियता पनि घटेको छ, गर्दैनौँ। यसैले रोगको जोखिम पनि अझै बढेको छ। हामी अप्राकृतिक भएका छौँ, कृत्रिम बनेका छौँ भन्दै सर्जकले प्रकृतितर्फ फर्कनका लागि सुझाव दिनुभएको छ। अत्यन्तै मिठो लघुकथा र नन्दलालजी आज जोडिन सक्नु भएन र पनि उहाँले टिप्पणी लेखेर पठाउनु भएको छ। 7वटै लघुकथाको यो लघुकथाको टिप्पणी उहाँले यसरी लेख्नु भएको छ। यस लघुकथाले जीवनको सर्वस समेटेको छ। लेखन शैली र शिल्पमा बेग्लै आकर्षण छ, तर मोहनी भने छैन। हामी भौतिकवादी भएर अप्राकृतिक भयौँ। प्राकृतिक जीवनशैलीतिर फर्कन आग्रह बिसाएको छ कथामा भनेर लेख्नु भएको छ र लघुकथा विकासको अभियानमा सहयोग, समर्थन र अझै क्रियाशीलताको लागि शुभकामना साथ सादर निवेदन गर्नुभएको छ नन्दलाल आचार्यजीले। साँच्चै सबै लघुकथाहरूको उठान, सङ्घर्ष, विकास, उत्सर्ग ह्रास गर्दै समापन गतिलो ढङ्गले भएको मैले पाएको छु। लघुकथामा अन्तिममा गएर रहस्यहरू उद्घाटित भएकोले लघुकथाहरू आकर्षक बनेका छन्। सबै लघुकथामा थोरै पात्र छन्। कथाको उद्देश्य पनि प्राय सबै कथाको उद्देश्य प्रष्ट छ। कथा सुरुदेखि अन्त्यसम्म चाहिँ पढ्नै पर्ने हुन्छ। नपढिकन चाहिँ नि हामी कुरा बुझ्न सक्दैनौँ। तर अन्तिममा गएर रहस्यको पोको चाहिँ नि खोलिएको छ र मलाई लाग्छ लघुकथाहरूको सबैभन्दा ठुलो तागत, शक्ति भनेको यही हो। अन्तिममा गएर रहस्यको पोको खोलिएको छ
सुरुमा घटनाहरूले हामीलाई कौतुलमय बनाएको छ, पछि गएर कौतुलमय महासागरमा हेलिँदै हेलिँदै गएर अन्तिममा गएर एउटा बिन्दुमा गएर, अर्थात् भनौँ न विपरीत बिन्दुमा गएर लौकथा समाप्त भएको छ। यस हिसाबले मैले भन्नुपर्दा लौकथाकारहरू सफल हुनुभएको छ। मैले वाचन गरेको लौकथा र हाम्रो निरज कोइरालाजीले वाचन गर्नुभएको, टिप्पणी गर्नुभएको लौकथाको आज विशेष दिन छ, विशेष वाचन छ धेरै हिसाबले। एक त हामी दुईजनाले यसरी वाचन र टिप्पणी गरेको लौकथा हामीले पहिलोपटक वाचन गर्दैछौँ। यस हिसाबले विशेष छ भन्नुभन्दा पनि अरू ढङ्गले पनि विशेष छ। आज हामीले वाचन गरेका 7 जना सर्जकहरू नारी स्रष्टाहरू हुनुहुन्छ, महिला दिदीबहिनीहरू हुनुहुन्छ। हरितालिका तीज प्रवेश गरिसकेको छ। सबैले आफ्ना आफ्ना दिदीबहिनीहरूलाई दर खानका लागि निम्ता गरिरहनु भएको छ। हामीले पनि आज निम्ता गरेका छौँ दिदीबहिनीहरूलाई। यस्तै मिठो मिठो लौकथाहरू सिर्जना गरिनका लागि र हामीले वाचन गर्न पाइरहँ भन्नका लागि हामीले उहाँहरूलाई हार्दिक निमन्त्रणा गरेका छौँ। र हाम्रो लौकथा पाठ्य सर्वदृश्य प्रतिष्ठानको फेसबुक पेजमा पोस्ट गरिदिनका लागि, हाम्रो फेसबुकमा आइदिनका लागि, लाइक गरिदिन, टिप्पणी गरिदिन, सेयर गरिदिनका लागि पनि हामीले महिला सर्जकहरूलाई, खास गरेर 7 जना सर्जकहरू मार्फत सबै महिला सर्जकहरूलाई यो तीजको अवसरमा हार्दिक निमन्त्रणा गरेको छु। अर्को विशेषता पनि छ। आज 7 जना सर्जकहरू, लौकथाकारहरू निकै जङ्गार तरिसकेका सर्जकहरू हुन्। तर्ने बढ्ने अगाडि हिँड्ने कुराको त सीमा छैन होला, हुँदैन पनि होला। तथापि स्थापित भइसकेका 7 जना महिला व्यक्तित्वहरूको लौकथा हामीले वाचन गरेका छौँ। यस हिसाबले पनि आजको वाचन विशेष रहेको छ। उहाँहरू सबैजनालाई सफल लौकथाका लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूकै माया सद्भाव, श्रोताहरूकै दर्शकहरूकै माया स्नेह अनि हौसलाले हामीले एकै दिन पनि नबिराइकन 303 101 भने जस्तै त्यो अङ्कमा होइन अर्थमा आज 303 भन्ने श्रृङ्खला हामीले सम्पन्न गरेका छौँ। एक दिन पनि नबिराइकन सान्दर्भिक लौकथा वाचनहरू गरिरहेका छौँ। यहाँहरूले देखाउनु भएको यो माया स्नेह सद्भाव रहिरहोस्, त्यसका लागि हामी कृतज्ञ छौँ। आदरणीय प्रयोगकर्ताहरू, श्रोताहरू, दर्शकहरू, लौकथा प्रेमीहरू, वाचकहरू र हाम्रा परिवारका सबै सदस्यहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष गरिकन म यसका व्यवस्थापक, म सँगसँगै मेरा सहकर्मी नन्दलाल आचार्यजी, लक्ष्मी रिजालजीलाई पनि यो क्रियाशीलता, गतिशीलता कायम रहिरहोस्, हाम्रो एउटा समन्वयकारी भूमिका रहिरहोस् भनेर चाहिँ कामना गर्छु। र आजको लौकथा के कस्तो वाचन भयो, के कस्तो टिप्पणी भयो, यहाँहरूले पक्कै पनि पछि पनि टिप्पणी गर्नुहुनेछ, प्रतिक्रिया दिनुहुनेछ। म फेरि पनि एकपल्ट हामीले देखेका र नछुटाएका र नदेखिनुभएका र छुट्न जानुभएका पनि केही टिप्पणीकर्ता, प्रतिक्रिया दिनुहुनेहरू हुनुहुन्छ भने हामीलाई माफी बक्सदै बिदा गर्नुहोला। म अहिलेलाई ओझेल पर्न चाहन्छु। यहाँहरू सबैलाई शुभरात्रि भन्न चाहन्छु। भोलि कृष्ण जन्माष्टमी हो। कृष्ण जन्माष्टमी भोलि प्रवेश गर्दैछ। म त्यसको पनि सबैलाई शुभकामना व्यक्त गर्दै शुभरात्रि भन्न चाहन्छु। हस्त धन्यवाद। निरज कोइरालाजीको तर्फबाट, मेरो तर्फबाट, नन्दलाल आचार्यजीको तर्फबाट, हामी 3 जना, लक्ष्मी रिजालजीको तर्फबाट, हामी सबै परिवारको तर्फबाट तपाईँहरू बिचबाट ओझेल पर्न चाहन्छु, बिदा हुन चाहन्छु। शुभरात्रि।